Okay, welcome to my show, Vikram da. Thank you. How are you? How have you been? Ekdum thik chha. Especially jen abo aile ke chha bhanda tatkal ma tapai ko interviews haru pura herna aundaisa. अब तपाईँको जुन चाहिँ गोर्खा सेवा सेना ज्यू है ज्यू मेन तपाईँको हजुर है अन्त त्यो कुरा रिलेटेड एन्ड अब अझै हाम्रो गफहरू त एकदम पक्का स्पेसली चाहिँ तपाईँको त्यो जुन चाहिँ रोमाञ्चक गफहरू हुँदैछ नि तपाईँको पोलिटिकल सिचुएसनलाई लिएर राइट नाउ ज्यू अन्त अहिलेको सिचुएसन पोलिटिक्स र तपाईँको त्यो जुन चाहिँ आफ्नो गोर्खा सेवा सेनाको छ त्यसलाई कम्बाइन गरेर चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ कस्तो छ होला अलिकति बुझौँ न अहिलेको स्थिति भनेको के हो भने समाजले अघि बढ्न चाहन्छ समाजले यो परिस्थितिबाट निस्कन चाहन्छ होइन समग्रतामा तर निस्कने बाटो नपाएको जस्तो स्थिति हो निकाल्नुको निम्ति एउटा डोरी चाहिन्छ यो अँध्यारो खाडालबाट निस्किनुको निम्ति त्यो डोरी नपाएको स्थिति हो त्यो लिस्नु चाहिन्छ होइन त्यो लिस्नु नपाएको स्थिति हो अनि त्यो लिस्नु हुने क्रममा धेरै पुरानो नयाँ विकल्पहरू अगाडि आइरहेको छ जस्तो समाजले एकदमै साँचो मनले चाहिँ कुनै पनि विकल्पहरूलाई स्वीकारेको जस्तो चाहिँ मलाई चाहिँ भान भएको छैन चाहे नयाँ विकल्प होस् चाहे पुरानो विकल्पहरू होस् होइन नस्वीकारेको जस्तो मलाई भान हुँदैछ अनि जहाँसम्म गोर्खा सेवा सेनाको प्रश्न छ गोर्खा सेवा सेनाले चाहिँ यति हो कुनै पनि विकराल स्थिति आउने यदि माहौल तयार हुन्छ भने तपाईँलाई म एउटा उदाहरण दिन्छु हालैमा मात्रै राज्य सरकारले अन्धाधुन्ध हामीले घाँस काट्ने ठाउँहरूमा होइन बोर्ड लगायो त्यस्तो विकराल स्थितिमा कहाँ हामीले त्यो प्रतिवादी भावना र चेतना देखाउनु पर्ने हो त्यहाँ चाहिँ गोर्खा सेवा सेना खडा भएको हुन्छ यदि अरू खडा हुन नसकेको स्थितिमा है त्यहाँ खडा हुने भूमिकामा चाहिँ गोर्खा सेवा सेना छ जस्तो लाग्छ मैले तपाईँलाई जस्तो कि भर्खरै एउटा प्रश्न गरेँ प्रश्न भन्दा मलाई जान्नु मन परेको कि गोर्खा सेना सेवा र अहिलेको जुन चाहिँ राजनीतिक स्थिति छ भनेर यसलाई कम्बाइन गर्दाखेरि चाहिँ कस्तो खालको तपाईँले बुझ्नुहुन्छ र देख्नुहुन्छ भनेर भने होइन मुख्य कारण चाहिँ के छ भन्दाखेरि जस्तो कि तपाईँले भन्नुभयो गोर्खा सेना चाहिँ त्यस्तो त्यस्तो जग्गामा खडा हुन्छ जहाँनिर चाहिँ भन्नुपर्दाखेरि अरू कोही खडा हुँदैन तपाईँको विचारमा तपाईँले जस्तो भन्नुभयो कि समाजले मतलब स्वीकारेको छैन जस्तो लाग्दैछ भन्दाखेरि कस्तो खालके चाहिँ मतलब किन चाहिँ नभएको होला त्यो जस्तो खालको फिल हुन्छ क्या तपाईँलाई हजुर मलाई के लाग्छ भने वास्तवमा भन्नु हो भने साधारणभन्दा साधारण जनतालाई होइन एकजना व्यक्तिदेखिको लिएर वरिष्ठलाई तपाईँले सुटुक्क गरे कुनामा सोध्नुभयो भने उसले म बङ्गालदेखि अलग राज्य नै मनपर्छ भन्छ भन्दा चाहिँ भन्नुभयो हाम्रो सुटुक्क सोद्धा चाहिँ आकाङ्क्षा चाहिँ के हो अलग राज्य नै हामी बङ्गालदेखि अलग हुन चाहन्छौँ भने यो आकाङ्क्षा चाहिँ एकदम उत्कट हो यहाँदेखि माथिको कुनै राजनीतिक आकाङ्क्षा छैन हाम्रो चाहिँ हाम्रो समाजको भनेदेखि त्यो आकाङ्क्षालाई बोक्नु सक्ने पुरा विश्वासको साथमा त्यो आकाङ्क्षालाई बोकेर दिल्लीसम्म पुग्न सक्ने प्रभावशाली ढङ्गले त्यो सङ्घ संस्था चाहिँ छैन भन्नु खोजेको मैले चाहिँ अनि त्यो सङ्घ संस्था नहुनुको उदाहरण चाहिँ के हो भने सबै जनताहरू चाहिँ अहिले के भन्छ बाँडिएको छ आफ्नो धुनमा मेरो पार्टी यो हो मेरो नेता फल्ना मेरो पार्टी यो हो मेरो नेता फल्ना होइन त तर यदि आफ्नो आफ्नो समूह छ नि आफ्नो आफ्नो समूह आफ्नो आफ्नो नेतृत्व छ नि होइन नेता छ नि तर यदि कुनै यस्तो व्यक्तित्व र सङ्गठन जसले चाहिँ उसको आकाङ्क्षालाई बोक्नु सक्छ नि पुरा विश्वासको साथ पुरा आस्था भरोसाको साथ यदि त्यस्तो सङ्गठन र व्यक्ति नेतृत्व भएर अगाडि आउँछ भने चाहिँ मलाई लाग्छ 2007 जस्तो 80-90% जनताले चाहिँ त्यो सङ्गठन र नेतृत्वलाई चाहिँ साथ दिन्छ जस्तो लाग्छ एक ठाउँमा आउँछ हामी छरपष्टै छौँ हामी एक छैनौँ भन्छ नि एक बनाउने एकजना नेतृत्व एउटा राजनीतिक आदर्श एउटा राजनीतिक सङ्गठन पनि त चाहियो एक बनाउनु जनता एक छैन बाँडेको छ भन्छ नि एक बनाउने चाहिँ को छ त प्रश्न त त्यो भयो त यदि कुनै व्यक्तिले मैले पनि भन्दैछु जनता एक छैन भने मैले बनाउनु नसकेको भनेर मैले सोच्नुपर्छ ममा त्यस्तो मैले त्यस्तो चिज गर्नु सकेको छुइनँ होला सायद जुन कारणले गर्दाखेरि चाहिँ यिनीहरू बाँडिएको छ हामीले एक बनाउनु लागि कोही न कोही चाहिँ यस्तो नेतृत्व भएर जन्मिनु पऱ्यो जसमाथि चाहिँ के भएको प्रम के गोजामुमो के गोर्खा लिग के हाम्रो पार्टी के गोरामुमो सबै पार्टीको के भन्छ कार्यकर्ताहरूले अनि समर्थकहरूले चाहिँ भरोसा गर्न सकुन् अनि उनीहरू एक ठाउँमा उभिन सकुन् उसको त्यो व्यक्तिको त्यो सङ्गठनको नेतृत्वमा पुरानो पार्टी छोड्ने आँट बन्नुहोस् होइन अनि यो पार्टी ठिक छ अब जातिको लागि भनेर उसले पुरानो सङ्गठन जुन सङ्गठनले अहिलेसम्म केही गर्न सकेको छैन
जुन सङ्गठनको राजनीतिक इतिहास भनेको असफलता बाहेक केही छैन भनेदेखि त्यो सङ्गठनलाई छोड्नु सकोस् क्या सबैले आफ्नो आफ्नो सङ्गठनको कुरा. अब मैले बुझ्नु पाउँदाखेरि अब मलाई के फिल भयो भन्दाखेरि, जस्तो कि तपाईँको लास्ट इन्टरभ्यू मैले एउटा हेरेको थिएँ जसमा तपाईँले त्यसमा भन्नुभएको थियो कि अहिलेसम्म जो जो चाहिँ दिल्ली पुगेको छ हजुर यस्तो यस्तो व्यक्ति पुगेको छ कि तँ बोल्नै भनेर कट्याउने व्यक्तिहरू चाहिँ दिल्ली पुगेको छ त्यो भन्नुभएको थियो होइन. बोल्नु पनि नसक्ने, क्षमता पनि नभएको, आँट पनि नहुने, ए इन के भन्छ इन सर्ट भन्नु पर्दाखेरि चाहिँ त्यो भित्रबाट चाहिँ त्यो आगो नभएको मान्छे चाहिँ पुगेको छ. अनि जस्तो कि तपाईँले अहिले भर्खर पनि भन्नुभयो कि त्यो खालके यो नै नेतृत्व नै जन्मेको छैन, सबैको आफ्नो आफ्नो नेताहरू छ, आफ्नो आफ्नो पार्टीको आफ्नो समूहको आफ्नो आफ्नो नेता छ. अनि मैले के पाएँ भन्दाखेरि तपाईँको यो कुरामा भन्दाखेरि चाहिँ मैले फिल गरेको तपाईँको यो कन्भर्सेसन र त मैले पनि कतिवटा कुरा अब एज अ इन्डिभिजुअल एज अ युथ फिल गरेको कुरा चाहिँ के छ भन्दाखेरि पर्सनालिटी है पर्सनालिटीको एकदमै खाँचो छ भन्ने खालके कुरा फिल गरेँ क्या. इन सम अफ द्याट पर्सनालिटीको कुरामा आउन त है भन्दाखेरि राजनीतिज्ञ गर्ने पर्सनालिटी चाहिँ कस्तो खालको चाहिँ हुनुपर्ने जसले चाहिँ लिड गरेर लान्छ जस्तो लाग्यो क्या तपाईँलाई. सबैभन्दा पहिला त उशृङ्खल हुनु भएन हाम्रोमा नेताहरूमा. मलाई राजनीतिक उशृङ्खलता हावी छ जस्तो लाग्छ. सानो सफलता यदि कसैले हासिल गर्छ भने ऊ उशृङ्खल भइहाल्छ, ऊ राजा भइहाल्छ. ऊ त अहिले पनि यदि कसैले अहिले यदि कोही नेता आउँछ भने समाजमा ऊ त नेता होइन सब पहिलो कुरो त ऊ सङ्घर्षकारी हो. उसले सङ्घर्ष गर्दैछ, उसले अलग राज्य ल्याउँछ भने पनि त्यति बेला पनि ऊ हिरो होइन, ऊ नायक होइन. उसले नायक हुनुको लागि अझै काम गर्नुपर्छ. अलग राज्यको बादमा पनि त हाम्रो काम छ बहुत होइन, बहुत काम छ. अनि त्यसको बादमा उसको धेरै काम छ. मतलब हाम्रो राजनीतिज्ञहरूमा हाम्रो नेताहरूमा जुन चाहिँ उनीहरूको राजनीतिक चरित्र छ त्यसमा गम्भीरता छ जस्तो लाग्छ, राजनीतिक गम्भीरता छ जस्तो मलाई पटक्कै लाग्दैन. किनभने म जतिजनासँग व्यक्तिगत रूपले तपाईँ जस्तै यसरी बसेर होइन बात गरेको छु, उहाँहरूसँग मेरो वैचारिक आदान प्रदान भएको छ, मेरो राजनीतिक अवधारणालाई र मेरो राजनीतिक जुन चाहिँ प्रश्नहरू छ मेरो मनभित्र त्यो प्रश्नहरूलाई उहाँहरूले के भन्नु सम्बोधन गर्नु सक्नुहुन्न क्या. मेरो पनि त एउटा युवा हुनको नाताले एकजना राजनीतिक चिन्तक हुनुको नाताले समाजमा मेरो पनि त अपेक्षाहरू छ होइन, तपाईँमाथि पनि मेरो अपेक्षा छ होइन. कसै पत्रकार साथी हुनुहुन्छ र उहाँप्रति पनि मेरो पत्रकारिताको नाताले एउटा अपेक्षा हुन्छ तपाईँले यस्तो पत्रकारिता गरिदिएछ राम्रो हुन्थ्यो भन्ने. जब म नेतासँग बात गर्नु बस्छु भने नेतासँग पनि म अपेक्षा राख्छु कि उहाँले यस्तो स्तरको कुरा गरेको हुनुपर्छ. अलग राज्य सम्बन्धमा हामी चर्चा हुँदाखेरि उहाँले अलग राज्य पाउने प्रकारको रणनीतिहरूमा चर्चा गर्नु पऱ्यो मसँग, अनि म मान्छु नेतृत्व रहेछ. तर मेरो यो अपेक्षाहरूलाई पुरा चाहिँ अहिलेसम्म कुनै जसँग बसेँ म प्रायः सबैसँग बसेको छु कसैले पनि लेभलको मिट भएको छैन तपाईँको एक्सपेक्टेसनमा है. छैन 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 त्यस्तो भएको छ दा. मलाई चाहिँ फिल हुन्छ अब होइन अब राजनीतिज्ञ अब तपाईँले जुन चाहिँ भन्नुभयो त्यो खालको तपाईँको जुन चाहिँ लेभलको तपाईँले सोच्नु हुँदैछ होइन. तपाईँले त्यसै त कसैले पनि सोच्दैन, कसैले पनि त्यो पार्टी फर्म गर्दैन र कसैले पनि त्यो एउटा समूह बनाउँदैन है. र एउटा पोलिटिक्समा हुन्छ नि डार्क हर्स, डार्क हर्स क्या नसोचे किन चाहिँ अनएक्सपेक्टेडली आएर चाहिँ यो गर्ने क्या. मलाई लाग्छ कि पहाडमा त्यो डार्क हर्सको जरुरत छ जस्तो लाग्छ क्या. जरुरत छ डार्क हर्सहरू होला नि त, डार्कमै होला डार्क हर्सहरू निस्किन्छ एक दिन होइन. अनि तयारी चल्दै होला धेरैजनाको, तयारी गर्नु पनि पर्छ. अनि त्यस्ता व्यक्तित्वहरूले आफ्नो रणनीति जनता समक्ष खुलस्ता राख्दैन पहिलो कुरो त होइन. त्यो रणनीति भनेको कसरी चाहिँ सार्वजनिक गर्नु, सरकार समक्ष गएर सरकारसँग तर्क गर्ने कुरोहरू कसरी सार्वजनिक गर्नु. अनि पहिलो कुरो त के हो भने हाम्रो समाजमा त्यो कुरोहरू सार्वजनिक गर्यो भने पनि त्यसको महत्त्व हुँदैन, किनभने त्यो 90% त पहिलो कुरो बुझ्दैन. अनि 90% नबुझ्नेलाई 50% त्यसको खिल्ली उडाउँछ, 40% त्यसको विरोध गर्छ बेकारमै नबुझी गर्ने. अनि त्यो रणनीतिहरू सार्वजनिक गरेर अहिले चाहिँ फाइदा छ जस्तो लाग्दैन मलाई चाहिँ. मेरो हिसाबले मेरो तयारी पनि म कहाँ भन्छु त सार्वजनिक गर्छु, गर्दिनँ नि. अनि मेरो तयारी अनि मेरो साथीहरूसँग जे चर्चा गर्छु म यो भारतको त के सबै देशको सबै क्षेत्रको आफ्नो आफ्नो राजनीतिक इतिहास हुन्छ. अनि अर्को इतिहास पनि छ, त्यो चाहिँ संवैधानिक इतिहास हुन्छ. संविधानले त्यो ठाउँलाई कहिले कुन चाहिँ दर्जा दिएर राखेको थियो त्यो चाहिँ संवैधानिक इतिहास हो त्यो ठाउँको. अनि यो ठाउँको पनि संवैधानिक इतिहास छ.
अनि त्यो संवैधानिक इतिहासको आधारहरूमा यदि हामी तर्क गर्छौँ भने सरकारलाई अहिले पनि सरकारलाई तिरिखिरी पार्न सक्छौँ. जुन कुरो चाहिँ मलाई हाम्रो नेताहरूले गर्छ जस्तो लाग्दैन, किनभने उनीहरूसँग व्यक्तिगत चर्चा गर्दा म थाहा पाइहाल्छु नेताको स्तर यो रहेछ भनेर, कसैले पनि यो कुरा गर्दैन. राजनीतिक इतिहास बखानेर जातीय भावना उकेलेर चाहिँ सरकार चाहिँ दबाबमा आउँदैन, सरकार चाहिँ पटक्क दबाबमा आउँदैन. सरकार दबाबमा आउँछ भने त्यो संविधानले आउँछ.